केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजार भन्दा कम मूल्यमा पाइन्छ। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। माँ इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। 3 वर्षमा लथालिङ्ग बनाएको पहाडलाई आफू बचाउन आएको विमल गुरुङको भनाई। दार्जिलिङ नगरपालिका 23 नम्बर वार्डबाट पुरानो सदस्यहरू पुनः बुझाउनु विमल खेलमा सामेल। अनि थापा समूह तक्लिङ पेसोक समष्टिको समीक्षा सभा सम्पन्न। हार जितको लडाइँमा होइन, सोचको लडाइँको निम्ति आफू निस्केको अनि थापाको भनाई। सितम्बर महिनामा बिजेपीले पीपीएसको वार्ता बोलाउँछु भनेर हल्ला गर्नु, 9 सितम्बरमा सुरु हुने नयाँ समीकरणको काउन्टर रहेको विशाल राईको भनाई। अनि फ्रेन्ड्स सुमितको स्थापना दिवस एवं सम्बर्धना कार्यक्रम सम्पन्न। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको तकदा टिस्टाभेली समष्टिमा पनि सभा सम्पन्न भएको छ। सभामा प्रमुख अतिथिका रूपमा पार्टी अध्यक्ष विमल गुरुङ उपस्थित रहेका थिए। सभामा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा छोडेर 300 जना समर्थकहरू मोर्चा विमल खेमामा सामेल भएका छन्। सबैलाई पार्टी अध्यक्ष विमल गुरुङले पार्टीमा स्वागत जनाए। सभामा केन्द्रीय नेतृत्वहरू आरपी बाइवा, पीटी ओला, नर्बु जिल्लामा दिपेन माले, सुरज सुब्बा, भोनपी खनाल अनि सोनम याका आदिको उपस्थिति रहेको थियो। यसै सभामा जोहन राईको नेतृत्वमा 40 परिवार क्रिस्चियन माइनोरिटी परिवारका सदस्यहरू पनि विमल गुरुङलाई समर्थन गर्दै पार्टीमा सामेल भएको पार्टीको मिडिया सेल मार्फत प्रवक्ता भोनपी खनालले जनाएका छन्। उनले जनाए अनुसार सभामा आफ्नो सम्बोधन राख्दै विमल गुरुङले 3 वर्षमा लथालिङ्ग भएको पहाडलाई आफू बचाउन आएको भनी बताएका छन्। गुरुङले जनतामा आएको सहुलियत र परियोजना ठिकसित यस भेगमा उपयोग नभएको र लथालिङ्ग बनाएको छ भन्दै अब सबै कुराको आफूले निगरानी राख्ने बताएको कुरा पनि खनालले जनाएका छन्। दार्जिलिङ नगरपालिका 23 नम्बर वार्डबाट पुरानो सदस्यहरू पुनः गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा फर्किआएका छन्। दार्जिलिङ महकुमा अन्तर्गत 23 नम्बर वार्डको सदस्यहरू कतिपय कारणहरूले गर्दा 2017 देखि यता निष्क्रिय बनेका थिए। उनीहरूले सिंहमारी पार्टी कार्यालयमा पार्टी अध्यक्ष विमल गुरुङलाई भेटेर अब उसो पार्टीमा सक्रिय रूपमा काम गर्ने इच्छा जाहेर गरेको पार्टीको मिडिया सेलले जानकारी दिएको छ। पार्टीको पुरानो कर्मठ सदस्य कमला राणा मिसको नेतृत्वमा उनीहरू पार्टीमा सामेल भएका हुन्। 2017 मा कतिवटा नीतिहरू मन नपरेको कारण आफूहरू निष्क्रिय रहेको र अब उसो धेरै कुरामा सुधार ल्याउनु पर्ने सुझावको साथ पार्टीमा सामेल भएको उनीहरूले बताएका छन्। अर्कोतिर विमल गुरुङले उनीहरूलाई पार्टीमा स्वागत जनाउँदै आफूलाई लिडरको रूपमा होइन, एकजना अभिभावकको रूपमा हेर्नु, म मात्रले केही गर्न सक्दिनँ, अब सबै मिलेर काम गर्नुपर्छ भनी बताएका छन्। अनि थापा समूह तक्लिङ पेसोक समष्टिको समीक्षा सभा सम्पन्न भएको छ। मणिप्रसाद सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा मुख्य अतिथिको रूपमा दार्जिलिङबाट नयाँ समीकरणको अभियन्ता अनित थापा उपस्थित रहेका थिए भने समीक्षा बैठक सरस्वती स्कुल भवनमा राखिएको थियो। बैठकमा अनित थापाले आफ्नो सम्बोधन राख्दै म हार जितको लडाइँमा होइन, सोचको लडाइँको निम्ति निस्केको हुँ भनी बताएका छन्। भोलि भोट आउँछ, तपाईहरु हताश नहुनुहोस्। फेरि कसैले जित्छ, कसैले हार्छ, तर एउटा संस्कार, एउटा कल्चर परिवर्तन गर्नु छ हामीलाई पहाडमा। जबसम्म हामी यो हाम्रो सोच, संस्कार र कल्चर परिवर्तन गर्दैनौँ तबसम्म हामी फेरि यो झुक्किने प्रथा कहिले पनि हाम्रो छोड्दैन पहाडले। तपाईहरुलाई थाहा छ सबैभन्दा पहाडमा
बेसी गाली खाने व्यक्ति नै मै हो। त्यो दिनदेखि म निक्लेको अनि मैले एउटै कुरो सोच बनाएर निक्लेको व्यक्ति हो, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु छोड्दिनँ भनेर मैले मन बनाएर निक्लेको मान्छे। त्यो दिनदेखि म सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले मेरो सङ्घर्षमा देख्नुहुन्छ घरि के हुन्छ घरि के हुन्छ घरि के हुन्छ र म लगातार हिँडिरहेको छु। मैले राम्रो भन्दा राम्रो घर घर दैलो दैलो गएर म उहाँलाई रिक्वेस्ट गर्दछु, सम्झाउँदैछु, बुझाउँदैछु। तपाईँहरूले बाहिरबाट बसेर एडभाइस दिनु, तपाईँहरू अगाडि आएर काम गर्नुपर्छ भनेर। तर एउटा जुन प्रकारले म रिक्वेस्ट गर्दैछु उहाँहरू यसपालि उहाँहरूले मन बनाउनु भएको छ। तपाईँहरूले 9 तारिक त्यो मञ्च देख्नुहुन्छ, त्यो मञ्च देख्दाखेरि तपाईँहरूलाई सायद आश लाग्छ होला यो पहाडले एउटा नयाँ दिशा अवश्य पाउँछ भन्ने उहाँ तपाईँहरूलाई एउटा मन बनाउँछु। अनि उहाँहरूलाई मैले क्लियर गरेको छु, जे हुन्छ नडाट्नु। हाम्रो मान्छेलाई पटक्कै नडाटिकन काम गरौँ। 86देखिको ढाँटिँदा लिडरमाथि एउटा फेथ विश्वास उठिसकेको छ। र जुन यो नयाँ समीकरण नयाँ पार्टी हुन्छ त्यो पार्टीले जनता र नेता अब एउटै मञ्चमा बस्छ। अब नयाँ पार्टीले कुनै स्टेज पनि बनाउँदैन, मैले भनिदिइसकेको छु सेन्ट्रल कमिटी मिटिङमा। उनले विनय तामाङको नाम नलिई आफूलाई 1 महिना अघि छोडेर जाने दाजुले अहिले भन्नुहुने नहुने सबै कुराहरू गरिरहेको बताउँदै आफू त्यो प्रवृत्तिको मान्छे नरहेको र त्यो दाजुलाई परेको बेला आफू जस्तै अवस्थामा पनि अघि आउने बताएका छन्। हिजोको मेरो आफ्नै दाजुले जस्तो माया गर्ने दाजुले 1 महिना छोडेर जाने बित्तिकै आज त्यही दाजुले तपाईँहरूले हेर्नुहुँदैछ, भन्ने पनि भन्नुहुँदैछ, नभन्ने पनि भन्नुहुँदैछ। तर त्यो दाजुलाई काहीँ दुःख पर्दा यो अनित भाइ फेरि खडा आएको हुन्छ, किन म एउटा त्यो प्रवृत्तिमा जन्मेर हुर्केको मान्छे हो। म कसैको भुल देखाउनु निक्लेको व्यक्ति होइन, म त्यो भुललाई सच्याउनु निक्लेको व्यक्ति हो। कसैलाई म डिस्क्रिमिनेसन गरेर सानो देखाउनु निक्लेको व्यक्ति होइन। म आफ्नो गोरेटोमा आफूभन्दा ठुलो बुद्धिजीवी व्यक्तिहरूको सङ्गत गरेर यो पहाडलाई राम्रो पहाड बनाउने एउटा उद्देश्य भनेर निक्लेको व्यक्ति हो। म लिडर हुन निक्लेको होइन। हेर्नुहोस्, हिजोसम्ममा मेरो माथि कोही लिडर थियो भने आज मलाई ठुलो जिम्मेवारी आएको छ। तर यो जिम्मेवारी म एक्लै सक्दिनँ भनेर म दिन रात धेरै शिक्षित जमातको घर घर दैलो दैलो गएर उहाँहरूलाई एउटा मञ्च तयारी गर्ने म प्रयासमा छु। अनि 9 तारिक पहाडलाई एउटा शिक्षित जमातको म मञ्च दिएर जान्छु। यसै सभामा समष्टि युवा मोर्चा अध्यक्ष निमा शेर्पाले आफ्नो सम्बोधन राख्दै आफूहरू अनित थापाको सहयात्री हौँ भन्दै उनलाई माया गर्नुको कारण हो उनको काम भनी बताएका छन्। हामी एउटा सहयात्री भएर हामी अघि बढ्नेछौँ। हामी उहाँलाई भरपुर सहयोग गरेर, उहाँ चेयरम्यान हुँदा पनि हामी त्यति नै माया गर्थ्यौँ। आज उहाँ चेयरम्यान हुनुहुन्न, हामी त्यति नै माया गर्छौँ। किन माया गर्छौँ भने उहाँको कार्य हेरेर हामीले देखेका छौँ, ज्ञान पाएकोदेखि हामीले देखेका छौँ। जति बेला हामीले सिक्किम फर्केर हेर्थ्यौँ, सिक्किमतिर रातै खनेको बाटोहरू हुन्थ्यो। अहिले सिक्किमले हाम्रोपट्टि हेर्दा हाम्रोपट्टि पनि त्यस्तै रातो बाटोहरू देख्दैछ। अब समयसाल कालो बनाउनु पनि पर्छ। त्यो कालो बनाउनुको लागि चाहिँ हामी एकजुट त हुनु पऱ्यो नि त। त्यही पाउनुको लागि त हामीले केही गर्नुपर्छ। त्यही कारण चाहिँ म तपाईँहरूलाई आह्वान गर्छु। त्यसरी नै केन्द्रीय सदस्य विशाल राईले पनि आफ्नो सम्बोधन राख्दै सितम्बर महिनामा बिजेपीले पिपिएसको वार्ता बोलाउँछु भनेर हल्ला गर्नु 9 सितम्बर सुरु हुने नयाँ समीकरणको काउन्टर हो भनी बताएका छन्। सम्पूर्ण पहाडमा एकजुट भएर नयाँ राजनीतिक मञ्च खडा गर्छौँ भन्दा यही सेप्टेम्बर महिनादेखि त्रिपक्षीय वार्ता बोलाउँछौँ, गोर्खाहरूको पिपिएस माथि हामी समाधान गर्छौँ भनेर नयाँ नाटक खेल्ने काम हुँदैछ। अनि यो चाहिँ 9 तारिकदेखि उता जुन चाहिँ दार्जिलिङ पहाडमा नयाँ राजनीतिक समीकरण अघि आउँदैछ त्यसलाई काउन्टर हो। किनभने यतिको सालसम्म, यतिको दिनसम्म भारतीय जनता पार्टीले खरसाङबाट, दार्जिलिङबाट 2वटा एमएलए प्रार्थी जितेर पनि देशमा 2 पल्ट विपुल जनमत लिएर सरकार बनाउँदा पनि आजसम्म तपाईँ र मेरो विषयमा, आजसम्म गोर्खा जातिको विषयमा, आजसम्म त्यो ठुलो कुरा भयो तक्लिङ पेसोक समष्टिको विषयमा
एउटा चिज पनि सोधेर काम गरेन। गोर्खाको 11 जात गोष्ठीलाई यदि भोलिको दिनमा जनजातिको मान्यता दिइन्छ भने नेपालबाट आउने त्यही जातको मान्छेहरू दार्जिलिङमा पसेर यहाँ ओभर पपुलेसन हुन्छ भनेर लेख्ने यही भारतीय जनता पार्टी हो। र आज त्यही भारतीय जनता पार्टीले सेप्टेम्बरको महिनामा मिटिङ गरेर हामी पिपिएस माथि काम गर्छौँ भन्ने झुट फेक न्युज फैलाउँदैछ। फ्रेन्ड्स सुमिटको स्थापना दिवस एवं सम्वर्धना कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। कार्यक्रममा एआई लक्षणा गोले मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने विशेष अतिथिका रूपमा साजिद साइफुल्ला अनि मृगेन्द्र मोहन मिश्र उपस्थित रहेका थिए। कार्यक्रममा विभिन्न स्कुलबाट हालै माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरी सफल हुने फ्रेन्ड्स सुमिटका विद्यार्थीहरूलाई प्रशस्ति पत्रसहित सम्बर्धना जनाइएको थियो। Congratulations and thank you. यसरी नै विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति आर्थिक सहयोग पनि प्रदान गरिएको थियो। यसैबीच उच्च शिक्षा र रोजगार उपयोगी शिक्षामाथि उपस्थित विद्यार्थी र अभिभावकहरूलाई विशेषज्ञ मृगेन्द्र मोहन मिश्र र साजिद साइफुल्लाले प्रोत्साहनमूलक वक्तव्य राखेका थिए। So set the goal as highest as possible. जति माथि हुन सक्छ। हिस्ट्रीमा डरलाग्दो हिस्टोरियन भएर सपना सोच्दै के जान्छ? सपना हो सोच्नु न। सो अहिलेको टाइममा जुन जब फेसिलिटी छ कहीँ पनि जबको कमी छैन। इन गभर्मेन्ट जब कसैले भन्छ भने गभर्मेन्ट जबमा छैन भने गभर्मेन्ट जब थुप्रो राखेको छ मान्छे। 5 इजी टेक्निक छ चुज योर स्ट्रिम्स। त्यो 5 वटा इजी टेक्निकहरु त्यो रङ रिजन टु चुज। किन मैले रङ रिजन मेरो डिसिजन रङ भयो त्यसको कारण पनि छ। त्यो के हुन्छ सबभन्दा इम्पोर्टेन्ट फर्स्ट म आउने फ्युचरको कतिवटा टप 10 जब्स रिलेटेड विथ यो साइन्स स्ट्रिम्स म बताइदिँदैछु। एउटा छ डाटा साइन्स। साइन्सको स्टुडेन्टहरूको लागि डाटा साइन्स हो। सफ्टवेयर डेभलपर, मेडिसिन, प्याथोलोजी, न्युट्रिसनिस्टको एकदमै डरलाग्दो आउने दिनमा डिमान्ड छ। किनभने हामी फास्ट फुडको जमानामा छ अनि आउने दिनमा यो फास्ट फुडले चाहिँ न्युट्रिनिस्टको जरुरत पर्ने नै छ। कार्यक्रममा बाल कलाकारहरूद्वारा नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि लक्षणा गोलेले असल मानिस हुन नैतिकता अत्यन्त महत्त्वपूर्ण रहेको बताएकी छन्। यसरी नै उनले आफ्नो अनुभव साझा गर्दै विद्यार्थीहरूले लक्ष्य राखेर अघि बढ्ने र समाजको निम्ति सकारात्मक सोच राखेर अघि बढ्नुपर्ने सुझाव राखेकी थिइन्। यो चाहिँ हामीले यो डिजिटलाइज टेक्नोलोजीको गुण भनेर जुन चाहिँ मैले अहिले अगाडि भने तर दिस इज अगेन अ कर्स। उनीहरू त दे आर लाइक डिजिटल डन्जनमा छ क्या। एक्जाममा बसेर एउटा रुममा छ, एभ्रिथिङ इज देयर, मोबाइल, ट्याब्लेट, एभ्रिथिङ इज देयर, बट दे आर इन एक्जाम प्रिजनर जस्तो क्या। भित्र बाहिर आएर कसैसँग भेट्दैन पनि। यो चाहिँ एज गार्जियन्स आई थिङ्क तपाईँहरूको नानीहरू त्यस्तो नभए पनि समाजमा कतिजनाको त्यस्तो छ। बिस्तारै बिस्तारै हामीले यो कुरा चाहिँ स्प्रेड गर्नुपर्छ। कस्तो दामी पर्छ मेरो नानीले त म जान्दिनँ कि त्यसले त ठ्याक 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 गरेर त स्किप एड गर्छ, यो गर्छ त्यो गर्छ। वी आर सो प्राउड एन्ड दे आर नो डिजिटल सेभी भनेर खुसी हुन्छ। तर देयर आर सर्टन कर्सेस अल्सो, देयर आर सर्टन डिसएडभान्टेजेस अल्सो जुन चाहिँ हामीले यो मोरल स्किल्स जुन चाहिँ भने आएर ढोक गर्नु योहरू चाहिँ हामीले नानीलाई इन्स्टिल गर्नुपर्छ। बिकज लाइफमा गएर लु करियरबाट काउन्सिलिङ
थियो अरे पढेको अरे दामी काम पाएर गभर्मेन्ट जब दिस द्याट तर मोरल भ्याल्युज मोरल स्किल्सै छैन भने यो इट्स युजलेस लाइक आयो जन्म्यो खायो सुत्यो त इभन एन एनिमल क्यान डु बट वी आर अबभ सो द एनिमल वी आर सोसियल एनिमल्स सोसियली हामी कसरी मिङ्गल गर्नुपर्छ यो चाहिँ अहिलेको नानी पहिला हामीलाई त सिकाउनु पर्थेन तर अहिलेको नानीहरूलाई त यो सिकाउनै पर्छ किनभने उनीहरू दे आर टु एनग्रस्ड विथ मोबाइल फोन्स एन्ड टु एनग्रस्ड विथ टेक्नोलोजी तिमीहरूले सिडी देखायो होइन कसरी माथि पुग्नु भनेर मैले चाहिँ माथि पुगेपछि चाहिँ के गर्नु त्यो म भन्न चाहन्छु माथि पुगेर पनि आफ्नो रुट्सलाई चाहिँ कहिल्यै पनि बिर्सिनु हुँदैन यु मस्ट नेभर फर्गेट योर रुट्स तपाईँहरू बाहिरबाट आएर के अपर्च्युनिटिजहरू बताउनु भएन म्याटेन्डर सरले तिमीहरू के हामीले नसुनेको गऱ्यो भने यहाँ स्कोप पनि हुँदैन त्यसको हिल्समा स्कोप पनि छैन र तिमीहरू भविष्यमा गएर विदेशतिर काम गर्दा तर डोन्ट फर्गेट योर रुट्स कालिम्पोङमा आएर केही न केही कालिम्पोङको लागि त्यहीँ बसेर हुन्छ कि यहाँ आएर हुन्छ यु हेभ टु डु समथिङ अस्ट्रेलियामा जाऊ क्यानाडा जाऊ वेयर यु गो बट यु मस्ट डु समथिङ फर यर सोसाइटी यु मस्ट डु समथिङ यहाँको रुट्स चाहिँ तिमीहरूले कहिले पनि बिर्सिनु हुँदैन कार्यक्रम विषय सङ्गठनका सभापति अजय राईले थप जानकारी दिएका छन्। भएको पहिला वर्षदेखि हो हजुर हामीले यो एसोसिएसन लास्ट इयर 2020को अगस्त 23 तारिकदेखि हामी सुरु गरेका थियौँ र यो एक वर्षमा हामीले प्रायः हामीले 4वटा कार्यक्रमहरू गरिसक्यौँ। गत जनवरी महिनामा हामीले अनलाइन गरेका थियौँ अनलाइन कम्पिटिसन ड्रइङ एन्ड रिसाइटेसन त्यसपछि ब्लड डोनेसन क्याम्प मार्क्स डिस्ट्रिब्युसन क्याम्प पनि गरेका थियौँ अनि यो चाहिँ हाम्रो 4औं कार्यक्रम हो र यो 4वटा कार्यक्रम सफल गर्नमा हामी सफल भएका छौँ। हामी एउटै स्कुल पढेका साथीहरू विभिन्न जग्गामा छौँ विभिन्न क्षेत्रमा छौँ जुन चाहिँ अवधानमा छौँ अनि धेरै बेलादेखि हामी एकअर्कासँग भेटघाट भएको थिएन क्या अनि त्यसरी एकचोटि एउटा मरौमा हामीले साथीहरू भेटिसकेपछि एउटा हाम्रो सल्लाह भयो साथीहरू यसो भेटौँ दुःख सुखमा हामी भेटौँ एकअर्कालाई प्रोत्साहन गरौँ भन्ने हेतुले अनि बिस्तारै यो बढ्दै गयो अनि अहिले हामीले यसलाई रेजिस्टर पनि गरेका छौँ र हाम्रो मेन उद्देश्य चाहिँ हो हामी साथीहरूलाई सहयोग गर्नु चाहे त्यो दुःखमा होस् चाहे सुखमा होस् हामी साथी। दार्जिलिङ प्रेस गिल्डको वार्षिकी सभासँगै नयाँ समिति गठन गरिएको छ। दार्जिलिङको एक होटलमा दार्जिलिङ प्रेस गिल्डको वार्षिक सभा रविन राईको अध्यक्षतामा सम्पन्न भएको छ। रविन गिरी स्मृति मञ्चमा सम्पन्न सभामा प्रेस गिल्डका वरिष्ठ सदस्य सञ्जय विश्वास अनि रविन राईको बाहुलीबाट स्वर्गीय रविन गिरी अनि डीपी शर्माको तस्बिरमा दीप प्रज्वलन अनि खदा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरियो। चुनावी प्रक्रिया अनुसार दार्जिलिङ प्रेस गिल्डको नवनिर्वाचित सभापति रविन राई, सचिव केशर मोक्तान अनि कोषाध्यक्ष विशाल राई रहेका छन्। कालेबुङ, दार्जिलिङ र खरसाङ क्षेत्रका आर्थिक अवस्था कमजोर भएका बिरामीहरूको अब निःशुल्क उपचार सिक्किमको गान्तोक मणिपाल अस्पतालमा हुने भएको छ। यसबारे अधिक जानकारी दिँदै पेदोङका बिक्की श्रीवास्तवले कालेबुङ, दार्जिलिङ र खरसाङ क्षेत्रका आर्थिक अवस्थामा कमजोर रहेका बिरामीहरू मणिपाल अस्पतालमा भर्ना भएमा निःशुल्क उपचारको निम्ति सम्पर्क गर्न सकिने भएको जनाएका छन्। र यो एउटा म खुसीको खबर लिएर आइरहेको छु तपाईँहरूको सामु र के छ भन्दाखेरि चाहिँ हाम्रो पेदोङ, कालिम्पोङ, दार्जिलिङ जति पनि बिमारीहरू छ, रोगीहरू छ, जसकोमा चाहिँ अब आर्थिक अवस्था अलिक कमजोर छ, जो चाहिँ अब ट्रिटमेन्ट लिनु चाहनुहुन्छ सिक्किम मणिपालबाट, उहाँहरूलाई चाहिँ अब मेरो थ्रुबाट गयो भने चाहिँ उहाँहरूलाई सित्तैमा सबै ट्रिटमेन्ट हुन्छ। जस्तो कि अपरेसनहरू भयो तपाईँको, अनि स्टोनको अपरेसनहरू भयो, कुनै पनि तपाईँको 40,000 to 50,000सम्मको ट्रिटमेन्ट चाहिँ सबै सित्तैमा हुँदैछ। यहाँबाट चाहिँ यहाँदेखि गएको चाहिँ बिमारीकै खर्च हो, त्यहाँ पुगिसकेपछि चाहिँ सबै म्यानेजमेन्टले हेर्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, अहिले कोरोना काल चलिरहेको छ, मान्छेहरूको अलिकति अथवा आर्थिक अवस्था अलिकति कमजोर हुन कारणले गर्दाखेरि एउटा म्यानेजमेन्टले चाहिँ अब हामीलाई उयो गरेर चाहिँ अब गाउँ गाउँमा चाहिँ यस्तो खबर दिनु भनेर चाहिँ हजुर कन्ट्याक्ट नम्बर मेरो 8001281234। फेरि एकपल्ट भनिदिनुहोस् न। हजुर 8001281234। तपाईँलाई कहाँ भेट्न सक्छ? मलाई तपाईँले यही दोकानमा भेट्न सक्नुहुन्छ। अझै जानकारी अझै त्यसको बारेमा जो पनि जानुहुन्छ फोन मार्फत पनि मतलब कुरा गर्न सक्नुहुन्छ र कोही आउनु नसके फोनबाट भइहाल्छ। जो आउनु सक्नुहुन्छ यहाँ आएर मसँग अझै मजाले डिटेल्स लगेर गयो भने चाहिँ तपाईँहरूलाई सजिलो। यो चाहिँ कुरा चाहिँ फ्री जब हुन्छ तपाईँको पेसेन्ट एडमिट हुन्छ
पेसेन्ट जबसम्म एडमिट हुँदैन उनीहरूको मतलब फ्रीमा चाहिँ हुँदैन। ओपिडी बेसिसमा चाहिँ भन्छ त्यसमा चाहिँ पेसेन्टले तिर्नुपर्ने हुन्छ र जब एकखेप पेसेन्ट एडमिट भयो त्यहाँबाट चाहिँ तपाईँको फ्रीमा हुन्छ सबै। डाइरेक्ट म्यानेजमेन्टलाई फोन गर्छु, उहाँहरूले एकदम मलाई उयो गर्नुहुन्छ, त्यहाँबाट चाहिँ एकदम सबै कागजपत्र भइसकेर चाहिँ म सबै गरेर चाहिँ पठाउँछु। गत गोर्खाल्यान्ड आन्दोलनकालमा पहाडवासीलाई बिजुली बत्तीको बिल भुक्तान नगर्ने फरमान जारी गरेकोले पहाडका धेरै परिवारहरूले बिल तिरेका छैनन्। आजसम्म समाधान नभई बसेको उक्त बिलको समस्या समाधान यथाशीघ्र गरिनुपर्ने घुम जोरबङ्गलो पिपल्स फोरमले माग गरेको छ। उक्त समस्या विषयलाई लिएर फोरमले आज बैठक पनि सम्पन्न गरेको छ। बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै फोरमका अध्यक्ष साङ्गे डुक्पाले पहाडको विभिन्न राजनैतिक दलहरूलाई उक्त आन्दोलनकालको बिजुलीको बिल समस्याको समाधान गर्ने दिशामा पहल चालिदिने अनुरोध गरेका छन्। 2018 को अन्तिम महिनातिर नोभेम्बर डिसेम्बरतिर घुममा गठित एनजिओ सङ्घर्ष विकास समितिको हामी पनि एउटा त्यहाँको सदस्य थियौँ। उहाँहरूले पनि यही बिजुलीको बिल विषय लिएर एउटा लोक अदालत पनि राखेको थियो, तर लोक अदालतमा पनि कति सही पहल हुन सकेन। यसर्थ यसै विषय लिएर आज हामीले घुम जोरबङ्गलो पिपल्स फोरमद्वारा चाहिँ दार्जिलिङमा भएका सम्पूर्ण पक्ष होस् विपक्ष होस् त्यो राजनीतिक पार्टीहरूलाई हामी यहाँबाट हामी निवेदन गर्दछौँ कि यो समस्या चाहिँ तपाईँले एकदमै चिन्तन मनन गरेर यसलाई तपाईँले झट्ट समाधानको मार्ग खोजिदिनुहोस् भन्ने हामी यहाँबाट पिपल्स फोरमद्वारा हामी एकदमै निवेदन गर्दछौँ। र यसै विषय लिएर अब हामी आगामी केही दिनमा पिपल्स फोरमका गभर्निङ बडीसँग फेरि हामी एउटा सभा बसेर यहाँको यस इलेक्ट्रिक बिजुलीको बिल विषय लिएर र बिजुलीको बिलका सम्बन्धित विभागहरूलाई पनि हामी एउटा पत्रचार पनि गर्नेछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 3 वर्षमा लथालिङ्ग बनाएको पहाडलाई आफू बचाउन आएको विमल गुरुङको भनाई। दार्जिलिङ नगरपालिका 23 नम्बर वार्डबाट पुरानो सदस्यहरू पुनः गोजाउँ विमल खेलमा सामेल। अनि थापा समूह तक्लिङ पेसोक समष्टिको समीक्षा सभा सम्पन्न। हार जितको लडाइँमा होइन सोचको लडाइँको निम्ति आफू निस्केको अनित थापाको भनाई। सितम्बर महिनामा बिजेपीले पीपीएसको वार्ता बोलाउँछु भनेर हल्ला गर्नु, 9 सितम्बरमा सुरु हुने नयाँ समीकरणको काउन्टर रहेको विशाल राईको भनाई। अनि फ्रेन्ड्स सुमितको स्थापना दिवस एवं सम्बर्धना कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। डिस्ट्रिक्ट हस्पिटल क्वार्टर कोअपरेटिभ सोसाइटी कालेबुङ निवासी स्वर्गीय बिन्द्य सुनारको गत 19 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 31 अगस्त मङ्गलबारका दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई आत्मशान्तिको प्रार्थना गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गरिन्छ। विनीत प्रकाश तिरुवा पति, जेठा छोरा दीपराज उर्फ सोनु तिरुवा अनि कान्छा छोरा पृथ्वीराज तिरुवा एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9932685757। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ पुदुङ सुन्दुङ बस्ती निवासी स्वर्गीय भीमबहादुर सुवेदी छेत्रीको गत 21 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 2 सितम्बर 2021 को दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुन्तीमाया सुवेदी पत्नी, छोराहरू गोपाल छेत्री, सन्तोष छेत्री, बुहारीहरू तारा छेत्री, हेमकुमारी छेत्री, भतिजीहरू
आरती छेत्री, प्रदीप छेत्री, सञ्जीव छेत्री, अभिषेक छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ वार्ड नम्बर 6 अन्तर्गत त्रिपाई रोड शान्तिनगर निवासी स्वर्गीय श्यामकुमार कालीकोटेको गत 18 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 30 अगस्त 2021 सोमबारको दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत तारा कालीकोटे, पत्नी, छोराहरू सरोज कुमार कालीकोटे अनि शरण कुमार कालीकोटे, बुहारी प्रणिता कालीकोटे एवं सम्पूर्ण शोकाकुल परिवार। माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिना मूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिना मूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको 2वटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईको दरबार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9831925484, 9883658531 अनि 9064381659। डोडो द पेट बुटिक। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686।
सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ सर मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया। अरे आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म,
डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मित्री रोड, CK चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि SDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा।
आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पीवीसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल शहीद DB गिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर।